गोर्खा हित सर्वोपरि। यो आज हाम्रो यो अचानक बुलाएको एउटा इमर्जेन्सी स्टेयरिङ कमिटीको मिटिङ हाम्रो स्टेयरिङ कमिटीको वरिष्ठ गोरामोमो नेता हाम्रा केशव चन्द्र लामाको अध्यक्षतामा सम्पन्न भयो। फोरम पुग्ने लगभग 18 जना मेम्बरहरू यस मिटिङमा उपस्थित थिए। हाम्रा ट्रेड युनियनका वरिष्ठ नेता जेबी तामाङज्यू, यता हाम्रा वीरेन लामाज्यू उपस्थित हुनुहुन्थ्यो र विशेष गरी यो आउँदो 19 मई 2019 मा हुने जुन एउटा तपाईको बाई इलेक्सन छ, यसमा अब के गोरामोमो पार्टीले कस्तो भूमिका निभाउनु पर्ने मा अब हाम्रो 500 बुदामा एउटा चर्चा परिचर्चा भयो र चर्चा परिचर्चा सँगसँगै एउटा पार्टीले एउटा रेजोल्युसन पनि अडप्ट गर्यो। एक नम्बरमा के रेजोल्युसन अडप्ट गर्यो भन्दैमा हाम्रो दार्जिलिङमा जुन पार्टीको एउटा एकता छ, पार्टीगत एकता जो छ र यसलाई टुट्न नदिने यो जुन बीजेपी सँग अब साठगाँठ लोकसभामा एउटा चुनाव भयो र जति पनि पार्टीहरू छ, सुमितिदेखि लिएर क्रामाकपादेखि लिएर भारतीय अखिल भारतीय गोर्खाली प्रताप खाती गुट, जीएनएलएफ, गोर्खा जनमुक्ति मोर्चा 1, यो पार्टीको एकता चाहिँ एकदमै नटुटिने, यसलाई बरकरार राख्ने। 2 नम्बरमा जातिको एकता भन्दा पार्टीको उम्मेदवारिता चाहिँ ठुलो होइन भन्ने, कि उम्मेदवारिता ठुलो होइन, जातीय एकता चाहिँ ठुलो हो भन्ने र यही सोच लिएर पार्टी भन्दा जाति ठुलो, जाति भन्दा माटो ठुलो भन्ने सोच लिएर पनि यो चुनावमा हामी अगाडि बढ्नुपर्छ भन्ने पनि यो अब हामीले एउटा निर्णय लिएको छौँ। तेस्रो नम्बरमा यसपालि दार्जिलिङ समष्टि, दार्जिलिङको जुन बाई इलेक्सन हुँदैछ एसेम्ब्ली कन्स्टिट्युएन्सीमा, यो विषय लिएर जीएनएलएफ पार्टीले पहाड़का सबै पार्टीहरूलाई लिएर संयुक्त रूपमा भोलि एउटा अल पार्टी मिटिङ कन्भे गर्दैछौँ। विशेष गरी यसमा 5 पार्टी, किनभने अरू कतिवटा पार्टीले त आफ्नो उम्मेदवारिताहरू दिइसकेका छन्। जनआन्दोलन पार्टीले अमर लामाज्यूलाई, केबी वातर सीपीआईएमबाट, त्यसै गरी अखिल भारतीय गोर्खा लीगबाट विप्लव भाइ र यिनीहरू छोडेर हाम्रो जति पनि पहिला एलायन्स पार्टनर्सहरू छ, सीपीआरएम, गोजामोमो, तपाईको सुमिति, गोर्खा लीग प्रताप खाती गुट, यिनीहरूलाई लिएर भोलि एउटा निर्णय, एउटा पार्टी अल पार्टी मिटिङ हुने र पार्टी मिटिङ पछि आफ्नो पार्टीको प्रपोजल लिएर एउटा क्यान्डिडेटको भोलि सर्वदलीय क्यान्डिडेटको एउटा डिक्लेयर हुने, यस्तो निधो लिएको छौँ। यसपालि जीएनएलएफको पक्षबाट पनि यो उपचुनावमा हामीले एउटा साझा उम्मेदवारको रूपमा आफ्नो पार्टीकोबाट पनि हामी प्रस्ताव राख्नेवाला छौँ। यही कुरोहरूमा विशेष गरी आजको चर्चा परिचर्चा भएको छ। निरजी, हेर्नुहोस्, केन्द्रको चुनावमा तपाईँहरू केन्द्रको सत्ताधारी दललाई साथ दिनुभयो। यसपालि हेर्नुहोस्, पहाड़मा दल हेर्दाखेरि तपाईँहरूको दल अहिले तपाईँहरूको साझा मञ्चमा सबभन्दा स्ट्रङ भनिन्छ। तपाईँहरूकोबाटै उम्मेदवार हुँदैछ कि? सबभन्दा स्ट्रङ, सबभन्दा भन्ने कुरा आउँदैन। यसले फेरि अलिकति तितो नमिठो, अलिकति खटास पैदा हुन्छ। मोर स्ट्रङ त्यस्तो होइन। साझा भनेपछि कलेक्टिभ लिडरसिप भनेपछि कलेक्टिभ प्रोग्राम, कलेक्टिभ क्यान्डिडेट, कलेक्टिभ मिटिङ, सबै कुरो आउँछ। हो, अर्गनाइजेसनको हिसाबमा अरू दल हेरी अर्गनाइजेसनल हिसाबमा, किनभने गोर्खा जनमुक्ति मोर्चा 1 काहरू विचारहरू त्यो पीडित छन्। उहाँहरूलाई अब पुलिसको केसेसहरू छ, एट्रोसिटिजहरू भएकोले गर्दा अलिकति उहाँहरूको संगठन अलिकति ढिलाइमा छ। किनभने जुन बुथ लेभल म्यानेजमेन्ट कमिटी बनेको थियो त्यसमा नै अब 90% त हामीले दार्जिलिङमा त म्यान गरेको, 90% त्यसमा अलिअलि अरूले पनि गरिदियो। त्यो हिसाबमा हेऱ्यो भने, किनभने इलेक्सनमा बुथ म्यानेजमेन्ट कमिटी इम्पोर्टेन्ट हो अल्टिमेटली, नट ओन्ली इलेक्सन, डेमोक्रेसीमा नै, किनभने भोट डालिन्छ त्यो बुथमा र त्यो बुथमा हाम्रो एजेन्ट छैन भने त्यसमा जे पनि हुनसक्छ। त्यो इज भेरी इम्पोर्टेन्ट पार्ट अफ डेमोक्रेसी हो, इलेक्टोरल प्रोसेस हो। त्यो हिसाबमा चाहिँ हामी अरूभन्दा स्ट्रङ छौँ।
तर स्ट्रङ त्यसमा अब भोटर्सहरू त साइलेन्ट भोटर्सहरू छ है, कतिजना के छ, र हामी मेजर पोलिटिकल पार्टिजहरू नै छौँ, र यसै हिसाबमा पनि यो पालि चाहिँ अब हामीलाई पनि एउटा हाम्रो पनि उम्मेदवार उनीहरूलाई मन परे, किनभने सुझाव राख्नु त पायो नि त। हामी पार्टी धेरै वर्षदेखि नै सघाएर आएको, 14देखि नै सघाएको, फेरि यो पालि पनि सघायो। हाम्रो पार्टीको केडर्सहरूमा पनि एउटा इच्छा हुन्छ, हाम्रो लिडरसिपमा पनि हुन्छ, तर हाम्रो क्यान्डिडेट भन्दा अरू कुनै एबल क्यान्डिडेट त्यहाँ आयो भने हामीलाई सहजै हामीले त्यसलाई विथड्र गर्नु हामीलाई केही पनि छैन। र लास्टमा मिलेन भने अब पार्टी हो, सबैको एस्पिरेसन हुन्छ, सबै पोलिटिकल पार्टीको एउटा रहर महत्वाकांक्षा हुन्छ, त्यो पार्टी हो, यो कुनै धर्म संगोष्ठी होइन, यो पार्टी राजनीति हो। र सबैको महत्वाकांक्षा भएको खण्डमा र कुरा नमिलेको खण्डमा चाहिँ जिएनएलएफ पार्टीले एउटा इन्डिपेन्डेन्ट क्यान्डिडेटलाई प्रपोज गर्छ, अन्त त्यसमा एउटा हामीले सहमति बनाउनु पर्ने। किनभने हामीलाई यो चुनावमा चाहिँ विनय तामाङज्यू जो उठ्नु भएको छ उहाँलाई परास्त गर्नु छ, र उहाँलाई परास्त गरिसकेपछि चाहिँ दार्जिलिङको राजनीतिक परिवेश बदलेर जान्छ। तपाईँहरूको पार्टीमा तपाईँहरूको आफ्नो निजी क्यान्डिडेटलाई 1-2 नाम आउँदैछन्, अगाडि तपाईँको नाम पनि आउँदैछन्, अजय भट्टको नाम पनि आउँदैछन्। होइन, थुप्रै छ। हाम्रो जेबी तामाङज्यू जतिको पपुलर अहिले काहीँ पनि छैन, किनभने अब 38वटा गार्डन्समा जुन कमान्ड एन्ड कन्ट्रोल उहाँको छ, जुन श्रमिक आन्दोलनमा उहाँले देखाइदिनु भएको छ है, त्यो त उहाँको नाम पनि छ हो, स्वयं मेरो नाम पनि छ, अजयजीको पनि छ। सबै केडरको इच्छा छ कि हाम्रो विनय तामाङ उठ्छ भने अध्यक्ष किन नउठ्ने, त्यो पनि छ, तर एउटा कन्सेन्सस क्यान्डिडेट हुनुपर्छ र विनय तामाङको टक्करमा हुनुपर्छ। किनभने विनय तामाङको पछाडि अब के छ भन्नेमा स्टेट छ, पावर अफ द स्टेट है, पावर अफ द स्टेट भनेको मामुली कुरा होइन, अन्त त्यो कुराहरू छ र उसलाई हराउनै छ। किनभने आज जसले विनय तामाङलाई हराए त्यो त अब पोलिटिकली पनि एकदमै ठुलो अचिभमेन्ट हुन्छ, किनभने अहिले यस्तै प्रकारको राजनीति पहाडमा चलिरहेको छ। हेर्नुहोस्, अहिले सोसियल मिडियामा विभिन्न मिडिया क्षेत्रमा एउटा नाम भाइरल भइरहेछ, राजीव शर्माको कुरो। कालचिनीको मान्छे, देहरादूनमा बसोबास गर्ने विशिष्ट उद्योगपति पनि हो, उहाँको नाम बिजेपीबाट एउटा। हामी त्यो मान्दैनौँ, राजीव शर्माजीको नाम हामी मान्दैनौँ। यहाँनिर हामीलाई यहाँको मान्छेको नाम चाहिएको छ है। एमपी इलेक्सन अर्कै थियो, अब राजीव शर्माजीको यहाँनिर अब के छ, जिएनएल पार्टीबाट चाहिँ राजीव शर्माको नाममा त्यो डिस्कसन पनि आएन। अब आई बिलिभ यो हाम्रो लागि सोसियल मिडियामै उहाँ होला, तर हामी त्यो जिएनएल पार्टीमा चाहिँ राजीव शर्माको कुनै चर्चा परिचर्चा छैन, न त हाम्रो कुनै पनि घटक दलहरू छ उनीहरूमै, इभन बिजेपीमा पनि छैन। आज मेरो बिजेपीको लिडरसिप, बङ्गालको लिडरसिपसँग पनि बात भएको छ, दिल्लीको लिडरहरूसँग पनि बात भएको छ, र उनीहरूलाई नाम पनि थाहा छैन, धेरैले चिन्दैन पनि। त्यो सर्टन कुरा आयो होला, यसमा खासै टिका टिप्पणी राजीव शर्माजी को केही उहाँको इच्छा आकांक्षा उहाँले त आफै त कहिले पनि भन्नुभएको छैन, त्यो मिडियाले एउटा बनाइराखेको छ न्युज। उसले आएर म इच्छा गरेको छु प्रपोजल या उहाँको फिलर्सहरू कहीँ पनि आएको छैन, त्यो मिडियाले उचालेको होला नाम।